अहिलेदेखि नै बरु म माथि जान्छु। मलाई चाहिँ कस्तो पर्सेप्सन परेछ भने यो मान्छे चाहिँ मलाई किडन्याप गर्न लाग्यो भन्ने परेछ के गर्ने भनेको ऊ आफैले हो। गौतम बुद्धलाई पनि उसको बाबाले चाहिँ राजकुमारै बनाउन खोज्नु भएको थियो। स्टुडेन्ट भिजामा अनि मेलबोर्न आउँदै हुनुहुन्छ भने उहाँ चाहिँ किडन्यापर होइन है। कम्पिटिसनै छैन। समबडी त कसैले चिन्नुहुन्न होइन मेलबोर्नमा। तपाईँहरूले केही एकोमोडेसन पनि मिलाइदिनुहुन्छ? अदर सरोज खनाल फ्रम माइसेल्फ। मैले चाहिँ त्यो फ्रुटीको प्रोफाइल पिक्चर राखेको छु। यु स्योर यु डोन्ट चार्ज? पाएको छैन भनौँ भने फेरि उसले भिडियो हेरिरहेको होला। सेन्ड मी अ मेसेज। स्पेसली नेपालबाट आउने अडियन्स नै हुनुहुन्छ हाम्रो यो बेनिफिटेड हुने चाहिँ हाम्रो यो आजको सोबाट हैन। Guys need to be 100% sure कि in Melbourne हैन when there is airport pickup service it's entirely social service and it's airport pickup हैन not airport kidnap. मेलबर्नमा ल्यान्ड भएदेखि उहाँको स्टुडेन्ट लाइफ सकिदासम्मको लागि चाहिँ वे अलवेज देयर हैन। तर कसैलाई तिर्खा लागिरहेको छ धारो कहाँ छ नि थाहा छैन भने चाहिँ के गर्ने त? मलाई त कन्सल्टेन्सीले यस्तो भनेर अस्ट्रेलिया पठाएको थियो डोन्ट नो द्याट इट्स योर फल्ट हैन। सायद तपाईँले आफ्नै साथी भेटाउनुहुन्छ कामको लागि। मेलबोर्नमा आउने नयाँ कमनरको लागि जब कसरी खोज्ने, हाउ डु दे गेट जब एन्ड कति बेनिफिटहरू लिने, उहाँसँग उहाँले के हेल्प गर्नुहुन्छ त्यो कुराहरू हामी जान्दैछौँ। त्यस विषयमा स्वागत गरेँ सरोजीलाई। सरोजी स्वागत छ। हजुर नमस्कार। अनि हामीसँग आइदिनु भएकोमा एकदम थ्याङ्क यू सो मच। हजुर मेरो तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद यो सुवर्ण मौकाको लागि। आज मैले मेरो विचारहरू पोख्न यहाँ पाउनेछु। सो आई रियली थ्याङ्क यू। थ्याङ्क यू सो मच। अनि यहाँसम्म अब गाह्रो भएको छ होला? छैन, गाडी आफैले चलाएको के सरको बसोबसाइ कता यता? म ग्लेनरमा बस्छु। ग्लेनरको चाहिँ एट्याचमेन्ट समथिङ? साथीभाइ अलिक बढी नै हुनुहुन्छ ग्लेनरमा होइन। हजुर। टाढा जानै दिनुहुन्न, तानेको तानै हुनुहुन्छ होइन। भएको चाहिँ कति भयो मेलबोर्नमा एक्ज्याक्टली बताइदिनु हुन्छ? एक्ज्याक्टली भन्दाखेरि चाहिँ अराउन्ड 4 years अराउन्ड है। मैले यसलाई कसरी सम्झिन्छु भन्दाखेरि म ल्यान्ड हुँदाखेरि वर्ल्ड कप स्टार्ट हुने बेला नै थियो र अहिले पनि वर्ल्ड कप स्टार्ट हुन लागिरहेको छ। सो इट्स प्रिटी मच लाइक अराउन्ड 4 years। ओके द्याट्स गुड थिए। अनि नेपालमा घर परिवार हुनुहुन्छ होइन? हजुर। कति खुसी हुनुहुन्छ घर परिवारबाट टाढा हुनुहुन्छ? ह्याप्पी? घर परिवारबाट टाढा रहँदा अलिकति दुःख त लाग्छ नि सबैलाई होइन। त्यो माया ममताबाट अलिकति वञ्चित हुँदा। तर हेभिङ सेड द्याट इन्टरनेट होइन टुडेज वर्ल्ड इट्स इन्टरनेट वर्ल्ड। सो कनेक्सन्स भइरहेको हुन्छ, स्काइपतिर फेसबुकमा कुरा भइरहेको हुन्छ। सो त्यति टाढा पनि महसुस हुँदैन। तर भनिन्छ नि त्यति टाढा पनि होइन र त्यति नजिक पनि होइन। सो आई रियली मिस देम। आई डु मिस देम। विवाहित हुनुहुन्छ कि? अहिलेसम्म चाहिँ छैन। I would rather put it like single and happy with no offense to the couple. No offense to the couple. I like that. अनि घर परिवार त छोड्नु भयो, मायालुहरू पनि छोडेर आउनु भयो कि? यो कुरा चाहिँ अब चाहने व्यक्तिहरू धेरै हुनुहुन्छ भनेर राखौँ न होइन। चाहने व्यक्तिहरू धेरै हुनुहुन्छ। अब आफूसँग विचार मिल्ने मान्छेको खोजीमा छु भनौँ होइन। एक्ज्याक्टली पाउनु भएको छैन र? पाएको छैन भनौँ भने फेरि उसले भिडियो हेरिरहेको होला। ओके भन्न खोजेको लाइक you know sure what's going to happen? No, nobody is sure. Okay. Actually, nobody is sure about the future होइन। आज आउँदाखेरि के भइरहेको थियो र अहिले जाँदाखेरि के हुन्छ हामी कहिले पनि भन्न सक्दैनौँ। इट्स टिपिकल मेलबोर्न के लाइफ भनेको चाहिँ बिहान तपाईँको पानी पर्छ, दिउँसो घाम लाग्छ, बेलुका जाडो हुन्छ। यु नेभर नो व्हाट द फ्युचर हैन। मेलबोर्नको वेदर एकदम फ्लक्चुएसन हुन्छ हैन। वन डेमा टु मेनी वेदरहरू पाउँछौँ हैन। हजुर। नेपालबाट आउने न्युकमरहरूको लागि चाहिँ के छ तपाईँको सजेसन फर मेलबोर्न वेदरको लागि चाहिँ? what are you gonna say? यसमा खासै भन्नुपर्दाखेरि मेलबोर्न वेदर भनेको चाहिँ मिक्स्ड सर्ट अफ वेदर द्याट आई हेभ एक्सपिरियन्स होइन। अब यो चाहिँ अब म मौसम विभागमा काम गर्ने मानिस त होइन। तर मेरो एक्सपिरियन्सले के भन्छ भने
you need to be ready for everything हैन सिजनमा जुन जाडो हुने गर्मी हुने त्यसपछि पानी पर्ने यो सबै मौसमको लागि चाहिँ आफूलाई चाहिने सामग्रीहरू बोकेर आउँदा राम्रो एज इन क्लोथ्स हैन सो नर्मली अब समर छ त्यहाँ भनेर हाफ टी सर्टहरु मात्रै लिएर नआउनुस् हैन विन्डी हुन जान्छ बेलकातिर लाइट ज्याकेटहरु अब विन्टरमा आउँदै हुनुहुन्छ भने त्यहाँ एकदम बखुनै लिएर जानुपर्छ भन्ने हुँदैन like you can bring shorts and t-shirts and those stuff so whatever you feel comfortable into हैन अब यसमा आफू जेमा कम्फर्टेबल भइन्छ त्यो नै ल्याउने हो नि त हैन अब अहिले जाडो छ भन्दैन मैले चाहिँ ज्याकेटै लगाउनु पर्छ भन्ने छैन त I feel comfortable in just wearing this sweater I'm wearing this sweater that's it so it's more like a personal preference By the way, nice coffee, thank you. अहिलेसम्म चाहिँ सबैले मन पराइदिनु भएको छ कफी मात्र हैन मान्छे पनि मन पराउनु भएको होला नि हैन थाहा छैन हेर्नु भएको छ भिडियो अब कोले मन पराउनु भएको छैन त्यतिर नजाउँ होला एकदम इट्स टु कम्प्लिकेटेड हुन जान्छ हैन एकदम seriously feelings emotions हैन liking dislikings they are too complicated एकैछिनमा मन पर्छ एकैछिनमा मन पर्दैन let's not get into that philosophical subject anymore right के तपाई लेख्नुहुन्छ कहिलेकाहीँ no I will say no एकदम I'm very poor writer अनि रिडर पनि म I'm not that good म बिरलै पढ्छु मैले अहिलेसम्म कम्प्लिट गरेको बुक्स भनेको they are countable like 5-6 maybe 5-6 ओके तपाई यहाँसम्म आइपुग्नु भयो सबभन्दा पहिला कहिले थाहा पाउनु भयो ओके about cheparo.com मलाई लाग्छ हाम्रो सन्तोष भाइ I think I encountered with him अनि उहाँले मलाई यो बारेमा भन्नुभएको थियो सर we were having a casual talk अनि त्यसपछि यो न्युजहरु दिने विचारमा चाहिँ उनीहरूले जुन इनपुट पिकअपको कुराहरू आइरहेको थियो अनि त्यतिखेर चाहिँ ओके यो चाहिँ पब्लिकमा अलि बढी नै जानुपर्छ केही छ कनेक्सन्सहरू भन्दाखेरि he was like okay cheparo.com it's the right one for you so yeah I came across cheparo.com with Santosh okay and how did you feel when you heard about it like our company is cheparo.com तपाईलाई कस्तो लाग्यो फर्स्ट टाइम सुन्दाखेरि हेर्दाखेरि honestly speaking cheparo.com भन्दाखेरि it was like name was really unique right name is really unique as भनौं cheparo.com अब मलाई थाहा छैन यसलाई कसरी एक्सप्लेन गर्ने हो cheparo is something like you हाम्रो समाजमा cheparo-लाई राम्रो नजरले त पक्कै हेरिदैन फेरि हैन तर अब यो cheparo.com लाई चाहिँ मैले कसरी लिन्छु भने हाम्रो समाजमा भएको कुरीतिलाई चाहिँ हैन छेपारो भएर अरूलाई देखाउने काम गर्ने cheparo.com भनेर म लिन्छु so I take it in a good way name is really unique though हैन नेम चाहिँ छेपारो भन्दाखेरि चाहिँ okay what's that भन्ने एउटा आउन सक्छ मन राइट के तपाईको क्यारेक्टर सरोज खनालसँग मिल्न जान्छ अब कुन मुभीको कुरा गर्नुभयो पर्सनली त मलाई भेटेको छैन हैन रियल लाइफमा I am not quite sure है तपाई सरोज खनालको फ्यान हो एक दुईवटा मुभी हेरेको छु तर त्यति सारो ह्युज फ्यान हैन हैन क्याजुअल रूपमा यस आम अ फ्यान तर हुन्छ नि एउटा फ्यान भने जुन डिगिङ क्यारेक्टर हुन्छ नि त्यो एकदम इन्ट्रेस्ट राख्ने त्यस्तो चाहिँ अलि परिन हो ओके अनि मैले अर्को लाइक रियल इस्युमा जान चाहे तपाईले मैले सुनेको कुरा बताएँ तपाईले सरोज खनाल यस्तो व्यक्ति हो he came to Melbourne हैन and he started doing something extraordinary that's what I heard हैन मैले सुनेको कुरा सरोज खनाल चाहिँ अब रियल सरोज खनाल चाहिँ हैन कि there's हैन रियल hero हैन somebody name called Saroj is being a hero to the Nepalese community Nepalese को आइडिया कसरी आयो भन्दाखेरि I want to go into my past first हैन भनिन्छ नि कि पढेर जानिन्छ कि पढेर जानिन्छ भनेर हैन एज आई सेड मलाई पढ्न अलिकति अल्छी लाग्छ म चाहिँ पढेर नै जानेको कुरा हो यो I flew from New Zealand to Australia Melbourne है म पहिला न्युजिल्यान्डमा बस्थे अनि जब मेरो अस्ट्रेलियाको भिजा लाग्यो
यहाँ चाहिँ खासै मेरो कोही पनि हुनुहुन्न थियो अनि त्यतिखेर एमआरआर भन्ने एउटा फेसबुक पेज छ त्यतिखेर चाहिँ मैले त्यहाँ इज द एनिमल हु क्यान हेल्प मी पिकअप भनेर त्यहाँ राखेको थिएँ अनि हाम्रो एकजना उमेश साथी होइन उमेश हुनुहुन्थ्यो उहाँले चाहिँ म आउँछु भन्नुभएको थियो अनि म ल्यान्ड हुँदाखेरि त्यही लगभग अराउन्ड 10:30 11:30 त्यस्तै कति भएको थियो हजुर बेलुका अनि त्यसपछि आई लिटरली डिन्ट हेभ एनी आइडिया कि अब के गर्ने भनेर होइन आई डिन्ट हेभ डन माई रिसर्च एज वेल मैले अलिकति रिसर्च गरेको भए सायद मलाई सजिलो हुन्थ्यो होला मैले त्यो पनि गरिनँ द्याट वाज माई फल्ट अनि त्यसपछि म एयरपोर्टमा ल्यान्ड भएँ ल्यान्ड भएपछि स्काई बस लिएर साउथ स्टेसन आएँ होइन मसँग उसको नम्बर थियो अब आई ट्राइड युजिङ द्याट त्यो कोइनवाला त्यो पब्लिक फोन युज गर्न खोजेँ तर सायद टेक्निकल डिफिकल्टिज भयो कि के भयो त्यो युज हुन सकेन सायद मैले जानिनँ पनि अनि त्यसपछि म 7-Eleven साउथको 7-Eleven आएँ त्यसपछि साथीलाई त्यहाँबाट चाहिँ मेसेज गरेँ एकजना सबकिपर त्यहीँको हुनुहुन्थ्यो त्यो स्टाफ उहाँकोबाट चाहिँ मैले मेसेज गरेँ आम हियर भनेर एन्ड देन आफ्टर अराउन्ड लाइक 1.5 hour I got a call from him saying कि म चाहिँ जबमा छु अहिले मैले मेरो साथी पठाइदिएको छु है and I was okay with it होइन सबैको आफ्नो काम हुन्छ सायद त्यो दिन उहाँको काम पऱ्यो and then म त्यहाँ अराउन्ड 2 देखि 3 बजेसम्म बसेँ होइन मेरो दिमागमा चाहिँ के भएछ हजुर मेरो दिमागमा के थियो भने ओके अब चाहिँ म कतै होटलमा गएर बस्नुपर्छ होटल कता आउँछ होला त्यो खेल्न थालिसकेको थिएँ त्यही अराउन्ड 3.5 तिरै हो मेरो ठ्याक्कै साथी आउनुभयो अनिल लामा रोमन हुनुहुन्थ्यो उसको साथी उहाँ आउनुभयो मलाई पिकअप गरेर सँगसँगै लिएर जानुभयो अनि त्यो दिन चाहिँ कता कता त्यो आई ह्याड द्याट कपल अफ आवर्स नि त वेडिङ होइन त्यो बेला चाहिँ ओके कुनै दिन मैले सकेँ भने चाहिँ होइन आई विल डु दिस सर्भिस फर नेप्लिज स्टुडेन्ट्स त्यतिखेरको प्रोजेक्ट थियो चाहिँ दिमागमा त्यतिखेर आएको कुरा थियो एन्ड देन फ्यु इयर्स लिएर 3.5 वर्षपछि भनौँ हामी म एउटा पार्टीमा थिएँ होइन कपल अफ फ्रेन्ड्स अराउन्ड मी अनि कुरा गर्दै जाँदाखेरि चाहिँ हाम्रो विष्णु सापकोटा हुनुहुन्थ्यो दीपक श्रेष्ठ हेमन्त सुबोध सुदीप उयो होइन यतिकै जो क्र्याक गरिरहेको बेला चाहिँ सिरियस टपिक लिँदैन कहिले कहिले यसो होइन पार्टीमा हजुर आएको कति पछि भएको कुरा चाहिँ अराउन्ड 3.5 years पछि चाहिँ म यो कुरा चाहिँ प्रोजेक्टहरू यो बारेमा चाहिँ म कुरा गरिरहेको बिफोर 3.5 years चाहिँ के तपाईले सोचिरहनु भएको हजुर सोचि नै रहेको थिएँ मान्छेहरूसँग कुरा पनि हुन्थ्यो कहिले कहिले एन्ड देन दे वर लाइक ओके यो चाहिँ अलिकति इम्पोसिबल प्रोजेक्ट हो भन्ने कुराहरू आउँथ्यो फिडब्याक आउँथ्यो तर कसैले गर्न चाह्यो भने गर्न सकिन्छ पनि भन्नुहुन्थ्यो अनि त्यही बारेमा चाहिँ कुरा गर्दै जाँदाखेरि ओके लेट्स डु इट भन्ने कुरा आयो होइन एन्ड देन we're pretty much clear कि it's a free project for Nepalese students कतिजना हुनुहुन्थ्यो त्यो विषयमा एज अ होल कम्युनिटी हामी अब त्यो पार्टीमा चाहिँ we're like 7 to 8 people होइन अनि त्यसपछि एउटा ल ओके गरौँ भनेर सबैजना तपाईँ चाहिँ भर्खरै आउनु भएको थियो 3.5 years होइन अरू जस्तो तपाईँको साथीहरू चाहिँ वेल इस्टाब्लिस हुनुहुन्थ्यो कि तपाईँ जस्तै एज अ न्यू कमर नै हुनुहुन्थ्यो होइन अब how do you define well established? I mean, like they here for a long time and they pretty much. Of course. उहाँहरू चाहिँ अलिकति लङ टाइममै हुनुहुन्थ्यो होइन 4-5 वर्ष भइसक्यो 6-7 वर्ष भइसकेको उहाँ साथीहरू भने कोही 2-3 वर्ष मात्रै भएको साथीहरू पनि हुनुहुन्थ्यो होइन इट्स मोर लाइक यो चाहिँ भित्री मनदेखि नै हुन्छ गरौँ भन्ने कुरा हो होइन इट्स नट कि कति टाइम भयो आएको यो मेलबर्नमा भिजेको छ कि छैन भन्दा पनि मनबाट गर्ने आँट छ कि छैन होइन एक्चुअली गरेर हेरौँ त इट्स दिस इज अ सोसल एक्ट होइन सोसल एक्ट हुने बित्तिकै के हुन्छ भने तपाईँलाई कुनै पनि कम्पल्सन हुँदैन गर्नको लागि होइन इट्स नट यर जब होइन यो चाहिँ एज अ हबी हो एज अ सोसल हबी हो गुड हार्ट भएको मान्छेले चाहिँ एउटा somebody who needs help हैन उसको लागि चाहिँ needy people को लागि गर्ने एकदम जेसुकै काम होस् हैन टाइम छ जब आफू फ्री छु हैन तब गर्ने कुरा हो यिनीहरू भनेको मैले मेरो जब छोडी स्टडी छोडी गर्ने कुरा हुँदैन टिल डेट अहिले पनि मलाई मेसेजहरु आउँदाखेरि ओके इफ आई हैव गट दैट जब हैन जबको स्केड्युल मेरो त्यतिखेर परेको छ भने चाहिँ आई पास इट टु माइ टिम मेम्बर्स हैन टिम मेम्बर पनि त्यतिखेर बिजी हुनुहुन्छ भने चाहिँ वी से सरी किनभने it's not that compulsory
Right. We really want to help the people, but we are at the same time bounded by our own personal lives as well. Right. मैले तपाईको कुरा काटे तपाईले भन्नुभयो you do free pickup, you thought about it and you had a chat with your friends, हैन? So after that कहिले सोच्नु भयो कम्पल्सनको कुराहरु आउँछ त्यसमा चाहिँ अब कम्प्लिकेटेड कुराहरु नि आउन जान्छ बीचमा हैन There is not always you pick up someone who is a good people. Of course. हैन तपाई एयरपोर्टमा जानुहुन्छ तपाईले राम्रो मान्छे मात्र पिकअप गर्नुहुन्न might be good people and might be bad people हैन सबै कन्ट्रीमा सबै कम्युनिटीमा छौ राम्रो नराम्रो मान्छे छौ हैन तर कहिले कहिले तपाईहरुलाई पनि ट्रबल पर्न सक्छ भनेर कहिले सोच्नु भयो And of course, like trouble पर्छ भनेर चाहिँ सोचेको छ हैन scenario there would be this sort of scenarios भनेर हाम्रो calculations छ तर talking about good people and bad people I think it's pretty much about the perception हैन अर्को मान्छेले भनेको कुरालाई कसरी पर्सिभ गर्ने भन्ने कुरा हो हैन अब how to define it हैन अब जस्तो कस्तो भने जस्तै सपोज तपाईले somebody कसैलाई पिकअप गर्नुभयो हैन नेपालबाट एज अ होल हामी यो कन्ट्रीमा छौं हैन we are in Australia we हैन फर्स्ट वर्ल्डमा छौं नेपाल भनेको स्पिड मच 100 years back हैन तपाईले हेर्न सक्नुहुन्छ नेपालको इभन इच एन्ड एभ्री कुराहरुलाई लिनु भयो भने नेपाल इज मोर ब्याकवर्ड्स छ हैन एभ्री कुराहरुमा जुन चाहिँ सिनारियो चाहिँ नेपालमा मान्छेहरु बाँचिरहेको हुन्छ र हामी बाँचिरहेका छौं हाम्रो तपाईले हेर्ने पर्सपेक्टिभ र नेपालमा बसेको मान्छेको पर्सपेक्टिभ चाहिँ फरक हुन्छ नि त हुँदैन of course हो र तपाईले भन्नुभयो you gonna do free pickup you can help him right then after तपाईले गरिसकेपछि नेपालबाट आउने मान्छेको एक्सपेक्टेसन अलि टु मच हुन्छ कि हुँदैन okay talking about that चाहिँ अलिकति हुँदो रहेछ हैन जस्तो मैले एउटा बहिनीलाई like couple of months back पिक गर्दाखेरि चाहिँ उहाँको पर्सेप्सन चाहिँ फ्री एयरपोर्ट पिकअप चाहिँ it was like okay तपाईले नै घरसम्म पुर्याइदिनुपर्छ मेरो लगेज तपाईले उठाएर गाडीमा हाल्नुपर्छ हैन अनि इट्स योर रेस्पोन्सिबिलिटी सर अफ हुन्छ नि त्यो त्यस्तो आएको थियो हैन बट द्याट्स अलराइट हैन नयाँ आएको छ हामीले के बुझ्नुपर्छ भन्दाखेरि म पनि त्यो सिचुएसनमा हुन्थ्यो भने सायद मेरो पनि त्यस्तै दृष्टिकोण हुन्छ कि भनेर हेर्यौ भने इट विल मेक थिंग्स इजियर एक्ज्याक्टली मैले भन्न खोजेको कुरा नै त्यही हो सपोज हामी इफ यु बुक ट्याक्सी हैन हामी ट्याक्सी बुक गर्यो भने एज अ ट्याक्सी म्यान चाहिँ ड्राइभर हैन उहाँ चाहिँ आउनुहुन्छ हाम्रो ब्यागहरु हाल्दिनुहुन्छ हैन बिकज यु पे everybody has to pay but you're not taking money तपाईले पैसा दिनु भएको छैन you spending your time you spending your money airport is not cheap parking is expensive right parking is cost money तर तै पनि त्यस्तो सिनारियोमा चाहिँ you spending your money from your pocket and you working hard to get that money right तै पनि कसैले चाहिँ फ्रीमा पाएको सर्भिसलाई पनि मिसयुज गरेको भन्ने लाग्दैन तपाईलाई ओके यो कुरा चाहिँ कस्तो मिसयुज कतिखेर चाहिँ हुन्छ भने लाइक I've come across that those sort of situations हैन जस्तो त्यतिखेर चाहिँ म थिइन I've sent one of my team colleagues सायद हाम्रो विष्णु सर हुनुहुन्थ्यो सायद विष्णु सापकोटा हैन उहाँले पिक गर्दा चाहिँ के भएछ भने त्यो घरको आफ्नै बहिनी पर्नु भएछ हैन and they had car हैन they were living near to airport हैन तर पार्किङको खर्च लाग्छ भनेर मात्रै उहाँहरु जानु भएन छ हैन they called us and we didn't do like much of a background check हैन अनि त्यसपछि घर पुर्याउँदाखेरि त गाडी पनि त्यही छ दाइ भाउजू पनि घरमै हुनुहुन्छ and then they were like thank you हैन उहाँले भन्नुभयो अलिकति चित्त दुख्यो हामीलाई हैन राइट मैले त्यो स्वाभाविक पनि हो के किनभने हामीले यो प्रोजेक्ट निकाल्नु भनेको त एकदम निडी पर्सन हैन जसको कोही पनि छैन मेलबोर्नमा हैन कहिले हो काम पर्छ के पर्छ त्यस्तो बेला चाहिँ वे अल ह्यापी हैन तर तपाई आफै घरमा बसिरहनु भएको छ तपाईसँग गाडी पनि छ अनि तपाईको मोरलाई तपाईको आफ्नै मान्छे आउँदैछ के एउटा त्यो इमोसनल अट्याचमेन्ट छ नि त वाइ यु लेट इट गो के यो चाहिँ अलिकति आएको छ यो समस्या बट अब हामीले चाहिँ प्रमिस गरिसकेको हुन्छौं हैन विल टेक यु अप भने विल डेफिनेटली मेक श्योर वी फुलफिल दैट प्रमिसेस and despite of the fact कि हामीलाई चित्त बुझोस् न म हाम्रो दर्शकहरुलाई चाहिँ के भन्न चाहन्छु भने यदि तपाईहरुले मिसयुज गर्नु भएको छ हाम्रो फ्री सर्भिस हाम्रो सरोज खनालजीको टिमले
प्रोभाइड गर्नुभएको जुन चाहिँ न्यू कमरहरूको लागि हेल्पिङ ह्यान्ड छ त्यसको लागि चाहिँ मिसयुज नगरिदिनु होला। यदि कसैको रिलेटिभ हुनुहुन्छ, कोही आफ्नो मान्छे मेलबर्नमा अथवा अस्ट्रेलियामा बसिरहनु भएको छ भने प्लिज गो एन्ड पिक अप, दिस इज योर जब है, म चाहिँ यो भन्छु। I'd rather put it like this, सबै कुरा फाइदा र बेफाइदामा नहेरौँ। हजुर, एउटा नाता र सम्बन्धलाई पनि काम राख्नुपर्छ एक्ज्याक्टली हैन। हजुर, अब हामीले प्रोजेक्ट गर्नु भनेको नेपाली भएको नाताले हो। ह्याभिङ सेड द्याट हुन्छ कहिले कहिले डिफिकल्टिज आउँछ, एट द्याट टाइम आई अलवेज देयर, तर प्लिज अलिकति हुन्छ नि मेरो फ्यामिली मेम्बर आउँदैछ भने यु हेभ टु बी रेस्पोन्सिबल इन योर ओन वेज हैन। ह्याभिङ सेड द्याट हामी चाहिँ हाम्रो त्यो रेस्पोन्सिबिलिटीबाट भागेको चाहिँ होइन कि वी वान्ट मेक स्योर कि कुनै पनि कुराले हाम्रो टिम मेम्बर्स हाम्रो प्रोजेक्टलाई डिमोटिभेट नगरोस् हैन। वी वान्ट किप आवरसेल्फ मोटिभेट। अनि यस्तो कुराहरू आयो भने चाहिँ वी रियली फिल हुन्छ नि डिमोटिभेट टाइपको अब जस्तो people are misusing your service. Few days back right हैन मैले सुने एउटा हामीले पिकअप गरेर लगेको बहिनी हुनुहुन्थ्यो। अनि कसले पिकअप गर्यो भन्दाखेरि सी युज अनदर पर्सन्स नेम हैन, एन्ड द्याट हर्ट्स अस। किनभने क्रेडिबिलिटी भन्ने कुरा चाहिँ सायद जसले गरेको उसले पाउनुपर्छ हैन। इट्स नट द्याट वी आर नट लुकिङ फर क्रेडिट। एप्रिसिएट गर्नु पर्यो भने आफू सानो भएको हो कि भन्ने फिल आउँछ कसै कसैलाई, म सबैलाई भन्दिनँ हैन। आम नट जेनरलाइजिङ थिङ्स, बट कोही कोही व्यक्तिहरू हामीले भेटेको चाहिँ त्यस्तो भेट्यौँ, तर द्याट्स अल गुड हैन। नेभरदिलेस वी आर मोटिभेटेड, विल किप मुभिङ। अनि तपाईँको फ्युचरमा यु गाइज गोना चेन्ज द प्लान? तपाईँहरूले के छ प्लान चेन्ज गर्दै भन्नुहुन्छ? प्लान चेन्ज भन्दा पनि वी आर एक्सपेन्डिङ आवर सर्भिसेस भन्छु म चाहिँ। जस्तो मेलबर्नमा फ्री एयरपोर्ट पिकअप छ, फिनल्यान्डमा छ। फिनल्यान्डको साथीहरूले मलाई कन्ट्याक्ट गर्नुभएको थियो कि वी आर रियली इम्प्रेस्ड बाई कन्सेप्ट, वी आर स्टार इन फिनल्यान्ड भन्नुभएको थियो। आई सेड ओके विथ द्याट। अनि कपाल अफ देम इन क्यानबेरा, ताजमेनिया हैन गर्नुहुन्छ। तर त्यहाँ अलिकति चित्त दुखेको पाटो कहाँ छ भने वी स्टार्टेड एज अ फ्री सर्भिस हैन, तर उहाँहरूले चाहिँ I won't be taking names हैन, in which that I won't be saying that as well, किनभने मलाई त्यो उहाँहरूलाई प्रोत्साहन नै दिनु छैन, नाम लिनु प्रोत्साहन दिनु। They are making it as a business हैन। अब why are you doing it भन्छु कि म चाहिँ, किनभने this was an act of socially हैन हेल्पफुल। यसरी यो नेपाली कम्युनिटीलाई अलिकति स्ट्रङ गरौँ हैन, बोन्डिङ अलिकति स्ट्रङ बनाउँ भन्ने भावनाले गरिएको प्रोजेक्ट थियो। What had happened is यो प्रोजेक्टलाई चाहिँ अब they like used as a part of making money, which really hurts me, to be truthful. Right. अब तपाईँले भन्नुभयो somebody is trying to make a business out of it from your idea, from your concept हैन। ठिक छ, कसैले somebody is following you, that's a great thing। त्यो चाहिँ म भन्छु हैन, somebody following your concept, it's a good thing। तर तपाईँलाई लाग्दैन सपोज तपाईँले पैसा स्पेन्ड गरिरहनु भएको छ, तपाईँको टाइम स्पेन्ड गरिरहनु भएको छ, सबैसित पैसा हुँदैन, अन्डरस्ट्यान्ड होइन। एभ्रिबडी इज नट रिच अनि सबै धनी मान्छे मात्र अस्ट्रेलिया आउँदैन, गरिब मान्छे पनि आउँछ। तर इफ समबडी विलिङ टु पे यु बाई होइन, यु नो आस्किङ मनी, इफ समबडी विलिङ टु पे यु some amount of money, if you are picking up free, and यदि मलाई मन पर्यो Saroj, you are picking me up right for free, but I want to contribute some money, contribute my help by मैले मेरो टाइम दिएर हुन्छ कि अथवा मेरो पैसा दिएर हुन्छ। यदि मैले भन्यो भने what you say, तपाईको के छ यसमा? यसमा चाहिँ यस्तो छ, we won't be taking any financial support हैन। For that we are looking for sponsors. Condition मा चाहिँ BMW Educational Consultancy, they have sponsored us. BMW they have sponsored us. BMW ले चाहिँ केमा स्पोन्सर गर्नुभयो? For the fuel and parking money. Fuel and parking money. They have sponsored us
as of now. So we won't be needing extra finance. We don't want to make it as a business. So extra finance चाहिएको condition मा चाहिँ we will be going to Nepalese community and Nepalese business houses. But personally we won't be taking any funds. अब जस्तो हजुरको क्वेशन छ यदि मैले चाहे भने चाहिँ what यसले चाहिँ मैले भन्न खोजेको के भने if I want to pay you like pay you भन्दा पनि I want to give some money, I want to help जस्तै मैले थोरै amount contribute गरे भने like say someday you can't pick up someone else right तपाईको टिमले भ्याएन भने if you have some sort of fund तपाईसँग फन्ड छ भने किन भन्दा कुनै पनि अर्गनाइजेसनबाट हामीले लाइक लाइफ टाइम फन्डिङ हामीले सोर्स एक्सपेक्ट गर्न मिल्दैन गर्छ गर्दा we don't know the future right यदि तपाईहरुसँग एउटा कलेक्टेड फन्ड छ भने तपाईले चाहिँ somebody कोही हायर गरेर okay let's do this I'm going to pay you can you do this for me त्यो गर्न सक्नुहुन्छ न सक्नुहुन्न यसलाई यसरी लिउँ त सर कसरी लिउँ हामीले भने फन्ड मैले फन्ड अहिले छैन है let's not get into fund thing जुन बेला मेरो टिम मेम्बरले भ्याउँदैन त्यो बेला बरु आई विल स्ट्रेटली कन्ट्याक्ट यु नि त हैन हजुरसँग टाइम छ भने गइदिनु हुन्छ त भनेर मैले त्यसरी अप्रोच गर्दाखेरि यु विल फिल रियली कनेक्टेड ओके द्याट्स राइट पैसा दिएर चाहिँ कस्तो हुन्छ भने लाइक व्हेन यु लुक फर फाइनान्शियल सपोर्ट जब डोनेसन्स आउँछ people will look for clarifications त्यसमा प्रब्लम छैन हैन क्ल्यारिटी दिन प्रब्लम छैन तर each and every time transactions देखाउनु पर्यो हैन and then त्यो एउटा ट्रस्ट जितिराख्नु पर्छ कि तिम्रो पैसा चाहिँ going in the right directions भनेर हैन which might not be that हुन्छ नि comfortable है for the team itself हैन प्रत्येक चोटी चाहिँ हिसाब देखाइरहनु अलिकति गाह्रो हुन्छ हैन let's be honest ठीक छ तपाईले so would rather say जसलाई हेल्प गर्न मन छ हैन there are various ways of help मान्छे जसले चाहिँ यदि हेल्प गर्ने सोच्नु भएको छ यदि चाहिँ जोसुकै भए पनि if somebody want to help in your business अथवा help in your के भन्छ as a charity help गरिरहनु भएको छ they can contact you and be a part member हैन of course and anytime if they have time they can pick up someone else from here sure not only that there would be various services after pickup as well हैन पिकअप मात्रै हुँदैन कि कस्तो हुन्छ भने अस्ट्रेलियामा एक्चुअली ल्यान्ड भइसकेपछि त्यो स्टुडेन्टलाई चाहिँ धेरै स्टेजमा हेल्प चाहिन्छ हैन अनि हाम्रो नेप्लिज स्टुडेन्ट जो चाहिँ मेलबर्न आउनुहुन्छ I've come across like most of them turned out to be shy हैन अलिकति बोल्न डराउनुहुन्छ अलिकति मैले यो भन्दा के हुन्छ कि भन्ने हुन्छ त्यस्तो स्टुडेन्टहरुलाई चाहिँ कन्फिडेन्स बिल्ड अप गर्न हेल्प गर्न सकिन्छ लाइक हामीले चाहिँ फ्री एयरपोर्ट दिइसकेपछि सिटी टुर हैन अब ट्रेन कसरी चढ्ने हैन यो स्टेशनको नाम के यहाँबाट कहाँ ट्रेन जान्छ दिस इन्फर्मेसन्स राइट अनि अर्को भनेको चाहिँ ब्याङ्कमा जाने हैन अकाउन्ट खोल्न हेल्प गरिदिने यु डोन्ट ह्याभ टु रियली write the forms for them what you need to do is take them to bank हैन अनि यो ब्याङ्कमा जाऊ यहाँ गएर अकाउन्ट खोल you are assisting them right assisting the students अनि अब आफूले टिएफएनहरु अप्लाई गरेको छ एबिएनहरु अप्लाई गरेको छ भने just teach them हैन आफूले नगर्दिनुस् किनभने इलिगल तर तपाईले सिकाइदिन चाहिँ सक्नुहुन्छ हैन and then apart from that आफ्नो job experienceहरु शेयर गरिदिनु उनीहरुसँग this is how you help the newcomers हैन तपाईको कुरा गरे मैले यहाँ चाहिँ तपाईले भन्नुभयो एयरपोर्टबाट पिकअप मात्र गर्ने हैन कि मो सर्भिस हैन तपाईलाई लाग्छ तपाईमा टिम मेम्बर हुनुहुन्छ are you registered as an organization or you just being a community member this is an individual help help so we're not registered सायद इन्डिभिजुअली जाँदाखेरि चाहिँ रेजिस्टर हुनु पर्दैन इन्डिभिजुअली किनभने मैले भने दिस इज आवर हबी हैन मलाई यो मन पर्छ द्याट्स व्हाई आई एम डुइङ इट हैन एन्ड आई एम नट डुइङ इट एज अ बिजनेस मैले कुरा गरे तपाईले आफ्नो हबीमा गर्नुभयो एज अ काइन्ड अफ काइन्डनेस देखाउनु भएको छ हैन वी रियली एप्रिशिएट दैट र फ्युचरमा पनि गर्नुस् वी क्यान हेल्प यु आउट हैन हामीले हाम्रो टाइम दिएर हुन्छ कि एज अ मिडिया what you gonna do is we're gonna spread this word तपाईको जुन आवाज छ नि तपाईको आवाजले हामीले आज 500 जना मान्छेले हुई सरोज खनाल भनेर चिन्नुहुन्छ भने more people is going to find out सरोज खनालले चाहिँ के गरिरहनु भएको छ त हैन तपाईको मेन मोटिभ चाहिँ के हो मेलबर्नमा बसेर भन्ने कुरा चाहिँ पक्कै पनि थाहा हुनुहुन्छ हैन तर
तपाईँले यो इस्यु कहिले सोच्नु भएको छ तपाईँको टिम मेम्बर त एक्सपान्ड हुन्छ नि त भविष्यमा होइन अफकोर्स होइन त्यसमा हामीले नो डाउट तर यसै न्यु कमरहरू जेन्ट्स पनि हुन्छ लेडिज पनि हुन्छ डजन्ट म्याटर हु दे आर तर किन भन्दा कम्युनिटीमा कति कुराहरू आइरहेको छ भने गर्ल्सलाई एब्युज गर्ने बोइजलाई एब्युज गर्ने होइन न्यु कमरहरूको फाइदा उठाउने होइन तिनीहरूबाट पैसाहरू लिने अथवा एज अ गर्ल्स होइन म्यासेजहरू गर्ने अनवान्टेड म्यासेजहरू एकदम इस्युहरू मैले देखिरहेको छु होइन एज अ मिडिया वी नो वाट्स ह्यापनिङ यो कुरालाई चाहिँ हाउ क्यान स्टप द्याट नट ह्यापनिङ ओके वी नेभर वान्ट द्याट इट्स क्यान ह्यापन हामीले चाहिँ यो चाहँदैनौँ कि यो होस् होइन तर यो हाम्रो तपाईँले गरिरहनु भएको काममा चाहिँ किन भन्दा सो मेनी पिपल इन्भल्भ र यो कुरालाई चाहिँ कसरी ह्यान्डल गर्नु ओके यो पर्सनल एब्युजहरूको कुरा आउँछ होइन अब फर्स्टमा त जो चाहिँ अब्युज हुनुहुन्छ हजुर they need to tell it to the community firstमा होइन don't keep it to yourself होइन कसरी अब्युज गरेको छ भने just let everyone know about it होइन किनभने मान्छे भनेको समाजदेखि नै डराउने हो होइन अनि कानुन पनि समाजकै लागि बनेको हो सो if anyone is abusing it just bring it to the community firstमा secondमा if any of my team member होइन is involved in abusing होइन I will make sure I won't be working with him in my personal life as well as in my professional life not only me but my entire team they will make sure he is kicked out of the project he or she is kicked out of the project second ma चाहिँ community लाई नै त्यो मेसेज हामी पठाइदिन्छौँ okay this had happened भनेर alright यसलाई फेरि पनि कुरा गरेँ मैले हजुर I understand you're gonna avoid this sort of situation and situation तपाईले of course avoid गर्नुहुन्छ we have no doubt र we have no doubt कि तपाईले bad पिपलहरुलाई कम्युनिटीमा इन्भल्भ पनि गराउनुहुन्न यो टिम मेम्बरमा हैन तर पनि don't you think कुनै पनि एउटा नयाँ मेम्बर जोड्नु भन्दा अगाडि don't you think you gotta check his history and the background before you let them be a member or हैन अहिलेको कन्डिसनमा चाहिँ we haven't thought of expanding it किन भन्दाखेरि सुन्नुस् न किन भन्दाखेरि अगाडि प्रब्लम आउनु भन्दा अगाडि नै त्यसलाई चाहिँ एभोइड गर्यो भने सायद तपाईले भविष्यमा चाहिँ you don't need to किन भन्दा there is maybe someone who is very bad history and very bad history about abusing men and women whoever children हैन त्यो हुन्छ किन भन्दा तपाईहरुले घरमा पिकअप गर्नुहुन्छ उहाँहरुले हेल्प गर्नुहुन्छ यु क्यान इन्भल्भ विथ एभ्रीथिङ हैन उहाँको पर्सनल लाइफमा इन्भल्भ हुनुहुन्छ उहाँको घरमा जानुहुन्छ हैन like we would have their personal details exactly as you say so त्यो चाहिँ हामीले प्राइभेसी मेन्टेन चाहिँ गर्छौं हजुर अब it's about expanding the project itself भने त्यतिखेर चाहिँ we can't really assume कि को मान्छे राम्रो को मान्छे नराम्रो मिल्दैन अब you can't really like assume कि त्यो मान्छे कस्तो छ भनेर हैन यताखेरि हिस्ट्रीले राम्रो बताए पनि एउटा पोइन्टमा पुगेर उ नराम्रो भन्न पनि सक्छ like I don't know like I trust Nepalese community right यो कुरामा चाहिँ सायद त्यस्तो नहोस् यदि त्यस्तो हुन गएछ भने हामी we are like aware that we are ready to go for help and ask for help from the community or from the police itself so त्यति सारो deeply सोचिएको विषय होइन to be frank with you हैन किनभने we are honest with each other team members and we know what personals are into it हैन so that shouldn't be an issue according to me मलाई लाग्छ तपाईले पक्कै पनि यो कुराहरु एभोइड 100% गर्नुहुन्छ हैन र तपाईहरुको फ्युचर प्लानहरु पनि होला फ्युचर गोलहरु होला हैन यु डु दैट फर श्योर र कसैलाई ह्याम्पर नहोस् कुनै पनि नेपाली कम्युनिटीलाई ह्याम्पर नहोस् हैन त्यो चाहिँ हामी कामना गरौँ तपाईले यसरी ट्री बिल्ड अप गर्नु भएको छ हैन लाइक तपाई चाहिँ फाउन्डेसन हुनुहुन्छ नि त ट्रीको हैन yeah like you are the foundation for the tree okay yes let's keep it like तपाई चाहिँ लाइफमा तपाई चाहिँ
कुनै स्टेजमा गएर एउटा ट्री हुनु पर्यो भने कुन चाहिँ ट्री हुनुहुन्छ र कुन चाहिँ ट्री चुज गर्नुहुन्छ इफ यु हेभ टु बी द रियल ट्री The real tree of humanity are broken. not the humanity tree like you are being a humanity tree in a real life यदि तपाईँ सपोज मान्नुहोस् कि तपाईँ चाहिँ एक दिनको लागि रुख हुनुभयो मान्छेबाट चेन्ज भएर तपाईँ चाहिँ कुन चाहिँ रुख हुन चाहनुहुन्छ म पिपलको वाइ It's किन चाहिँ because पिपल सायद I'm not so sure हैन हेर्नु भएको चाहिँ कतै कोही स्टुडेन्टलाई अथवा हाम्रो कोही भ्युअर्सलाई चाहिँ अलिकति बढी आइडिया छ भने लाइक म अलिकति फेरि यो डाउट छु हैन तर what I think is पिपलको रुख नै सायद रुखहरुमा सबभन्दा बढी अक्सिजन दिने रुख होला है I don't know यो मेरो पर्सेप्सन हो हैन मैले जानेको तुलसीको रुख हो त्यही त भन्दैछु मलाई त्यति धेरै ज्ञान भएन तर मेरो ज्ञानको आधारमा चाहिँ तपाईलाई चाहिँ पिपलको रुख मात्रै मन परेको चाहिँ अक्सिजन दिने भएर लाइक इफ यु थिंक सर त्यसरी नै हो किनभने मलाई कता कता आई रिमेम्बर हैन सायद त्यो पिपलको रुखमा पूजा गर्ने प्रचलन छ नि त नेपाली हामीले पूजा गर्छौँ नि गणेशको रूपमा त्यो विष्णु भगवानको अवतार पनि भनिन्छ अनि what I believe is every person is God in himself or herself तपाईं भगवान भनेकै तपाईं नै हो हैन तपाईले राम्रो काम गर्नुहुन्छ तपाई कसैको लागि भगवान हुनुहुन्छ हैन तपाई नराम्रो काम गर्नुहुन्छ तपाई कसैको लागि के भन्छ राक्षस हुनुहुन्छ if that's the right word हैन so pretty much त्यही नै हो like if you do good everything around you will be good हामीले सिरियस इस्यु मात्र निकाल्यो हैन जुन तपाईहरुले नेपाली कम्युनिटीको लागि हेल्प गर्नुभएको छ र नेपालबाट आउँदै हुनुहुन्छ नि कमरहरु भने प्लिज कन्ट्याक्ट सरोज खनाल चाहिँ हुनुहुन्छ हामीसँग आज उहाँलाई त देखिहाल्नु भयो तपाईले उहाँको कन्ट्याक्ट डिटेलहरु यु कैन डिस्प्ले अन द टपमा डिस्प्ले हुन्छ र इज कैन बी इन बिलो डिस्क्रिप्सन बिलोमा हुन्छ है हेर्नु होला उहाँको फोन नम्बर इमेल एड्रेस हामी डिटेलमा दिनेछौँ र तपाईले उहाँलाई डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुनेछ अथवा उहाँको टिम मेम्बरलाई यदि मेलबर्नमा आउँदै हुनुहुन्छ भने हिज कैन अर्गनाइज अ फ्री पिकअप फर यु गाइज यदि कसै तपाईको कोही हुनुहुन्न भने मिसयुज चाहिँ नगर्नु होला माई हम्बल रिक्वेस्ट र त्यो भन्दै सपोज नेपालबाट आउने यस्तो फ्लो भयो कि यु गेट लाइक मोर देन 2000 इमेल्स पर डे हैन तपाईलाई चाहिँ 2000 भन्दा बढी इमेल आयो रिक्वेस्टको लागि ओके वाट एभर इमेल्स डजन्ट म्याटर हैन तपाईले त्यहाँबाट 300 देखि 400 वटा इमेल मात्र दिनमा रिप्लाई गर्नु पर्यो भने कसरी पिकअप गर्नुहुन्छ 300 to 400 इमेल्स हाउ डु यु म्यानेज टु चेक दैट आउट एन्ड अब we really don't work on hypothetical scenario हैन तर in just in case okay त्यस्तो हुन गयो भने हैन त्यस्तो हुन गयो भने चाहिँ we need to expand our team members फर्स्टमा टिम अलिकति ठुलो भन्छ अनि यदि त्यस्तै सिनारियो आएछ भने we might even act as professionals on this project okay. so let's see it's in the hand of the future हैन के हुन्छ भनेर चाहिँ तर अहिलेलाई चाहिँ let's put it as a social work private hobbies हैन like I really want to shout out to my team for the support विष्णु सापकोटा हाम्रो सुबोध खनाल सुदीप खनाल हेमन्त लामिछाने दीपक श्रेष्ठ राज अधिकारी Manju Sapkota, Anuja Tapalia, like they really have helped us throughout our project, and I'm really proud of my team members. Like your project say mero bhanda pani hamro, so it's not about only these few number of people. It's about the whole Nepalese community. Nepalese community le nai yo चाहिँ राम्रो project को रूपमा लिएर हामीलाई साथ दिनुहुन्छ भन्ने विश्वास लिएको छु. Okay. So you never know, like धेरै requestहरू आयो हैन पिकअपको लागि हो भने we'll manage as much as we can हैन सकिन्छ भने सकिन्छ भन्ने सकिदैन भने जस्ट सकिदैन हैन त्यसमा नराम्रो मान्नुपर्ने कुरा छैन र ठीक छ तपाईलाई जति पिकअप गर्नुभयो नि अहिलेसम्म कति जना जति पिकअप गर्नुभयो हाम्रो डाटाबेसमा भएको भनेको चाहिँ 219 I reckon. Database 219. कतिको ड्युरेसनमा it's in the span of like 1 year. 1 year. That's actually great number भन्छु म चाहिँ हैन. हजुर. For way before हैन तपाईको आफ्नो जब छ, आफ्नो हबी छ, आफ्नो
फ्यामिली ब्याकग्राउन्ड छ होइन, वी हेभ सो मेनी थिङ्स टु डु फर स्योर होइन, सबैको लाइफमा हुन्छ। तपाईँले आफू पनि फ्यामिली लुक आफ्टर गर्नुपर्ने छ, जब छ होइन, यु आर म्यानेजिङ सच थिङ्स, इट्स रियली रियली एप्रिसिएट द्याट। र अहिलेसम्ममा चाहिँ जतिजना पिकअप गर्नु भने अहिलेसम्म चाहिँ सबभन्दा फनिएस्ट थिङ भएको चाहिँ कहिले छ? ओके, I've got one funniest incident है, के भयो भने she was traveling from Nepal to Melbourne. I finished it already. Okay. अनि उहाँ ल्यान्ड हुनुभयो, म पिकअप गर्नलाई म नै गएको थिएँ। उहाँ चाहिँ उहाँको लगेजहरू चाहिँ म पुस गर्दै थिएँ पार्किङमा, सिकल र म होइन। म मेलबर्नमा आइपुगेँ अनि सरोजलाई मैले लिन आउनुभएको छ है, सी ह्याङ अप द फोन। अनि उहाँ जानुपर्ने रिजर्भर थियो होइन, अनि त्यो दिन चाहिँ मेरो अलिकति स्केड्युल टाइट भएको भएर मैले चाहिँ सनसाइन लगेर छोडेर हाम्रो सुदीप खनाललाई चाहिँ त्यतिखेर रेजर्भर आउनुपर्ने थियो। अनि म चाहिँ मेरो टाइट स्केड्युल भएको भएर चाहिँ मैले सुदीपको घरमा छोडेर त्यहाँबाट सुदीपलाई चाहिँ रिजर्भर लग्थ्यो भनेको थिएँ, एन्ड हि वाज ओके विथ इट टु। मैले लाँदै गर्दाखेरि हाम्रो एयरपोर्टबाट सनसाइन जाँदाखेरि चाहिँ हाइवेमा चाहिँ जाम पऱ्यो होइन, लाइक वी स्पेन्ड इट लाइक कति 20 मिनट जति हामी जाममै पऱ्यो नि त्यो दिन होइन। अनि आई वाज ट्राइङ टु कम्फर्ट होइन, मलाई थाहा थियो कि उहाँलाई अलिकति अनकम्फर्टेबल फिल भइरहेको छ भनेर। आई वाज ट्राइङ टु प्ले म्युजिक, उहाँलाई मैले तपाईँलाई युट्युबमा जुन म्युजिक लगाउनु मन छ लगाउनुहोस् भने होइन, एन्ड देन आई वाज ट्राइङ माई लेभल बेस्ट टु मेक अ कम्फर्टेबल होइन। अनि त्यसपछि मैले घरमा लगेपछि चाहिँ खानासाना खाएछ, एन्ड देन आई वेन्ट होइन, म काममा गएँ। अनि बेलुका आउँदा चाहिँ वाट आई केम टु नो इज उसले चाहिँ तपाईँको यो के भन्छ त्यहाँ सिरियल्स लाइक के भन्छ त्यो सावधान इन्डिया होइन, सावधान इन्डिया अनि यो यस्तै खालको सिआइडी टाइपको सिरियल्सहरू हेर्ने रहेछ। क्राइम पेट्रोलहरू हेर्ने रहेछ। एन्ड देन उसलाई चाहिँ कस्तो पर्सेप्सन परेछ भने यो मान्छे चाहिँ मलाई किडन्याप गर्न लाग्यो भन्ने परेछ कि होइन। अनि घर गएपछि चाहिँ मलाई त त्यो त किडन्याप गर्छ जस्तै लागेको थियो। सिरियसली। अनि पछि चाहिँ रिसेन्टली आई मेट विथ एन्ड वी जोक अबाउट दिस होइन, यो कुरा चाहिँ उसले पनि दाइ नजिस्किनु यो कुरालाई लिएर भन्छ। दिस इज वाट हेज ह्यापन होइन, त्यो चाहिँ एउटा वान अफ द फनिएस्ट थियो होइन। बेला बेला म सोच्छु अबदेखि चाहिँ पिकअप गर्न जाँदाखेरि दारी सारी काटेर जानु पर्यो जस्तो लाग्छ। इट डजन्ट म्याटर होइन, लुक्समा चाहिँ फरक सायद नपर्ला, पर्सेप्सनको कुरा हो नि त। एक्ज्याक्टली। अब कस्तो छ भने नेपालबाट आउनुहुन्छ, अब दे डोन्ट नो मच अबाउट, एक्चुअली दे डोन्ट बिलिभ कि यो फ्री पिकअप नै हो भनेर। राइट, एक्ज्याक्टली। इभन जस्तो न्युजपेपरमा हाम्रो हिमालयन कङ्गारुबाट आएको थियो। हजुर। अनि त्यसपछि त्यो आर्टिकल पढेर चाहिँ मलाई केसम्म मेसेज आयो भने यु स्योर यु डोन्ट चार्ज होइन, दे वान्टेड टु बी स्योर कि आई डोन्ट चार्ज होइन। एक्ज्याक्टली। मेलबर्नमा यस्तो छ नि त, टाइम प्रिसियस छ, एभ्रीबडी वान्ट्स टु मेक मनी होइन, वाइ यु स्पेन्डिङ योर मनी भन्ने कुरा छ। हामी चाहिँ एकदम थ्याङ्कफुल छौँ कि BMW कन्सल्टेन्सी भन्नु। हजुर, एजुकेसनल कन्सल्टेन्सी BMW कन्सल्टेन्सीलाई चाहिँ हामी एकदम थ्याङ्कफुल भन्न चाहन्छौँ। यु आर रियली डुइङ ग्रेट। र नेपाली कम्युनिटीको लागि, नेपाली न्यु कमरको लागि तपाईँले जति पनि गर्नुभएको छ रियली होइन ग्रेटफुल छ यो चाहिँ, यो काम चाहिँ होइन। उहाँहरूको स्पोन्सरबाट नै तपाईँहरूले चाहिँ आफ्नो टाइम तपाईँको खल्तीबाट पैसा हाल्नु परेको छैन होइन, एटलिस्ट होइन समबडी इज बेनिफिटिङ होइन। र यो कुरा बेनिफिटिङको कुरा गर्दा गर्दै जति आउने त बेनिफिट त गरिरहनु भएको छ, तपाईँहरूले पनि फ्री पिकअप गर्नुभएको छ, द्याट्स फाइन होइन। तर त्यसपछि चाहिँ यसबाट कसैले फाइदा उठाएको सिचुएसन छ कि छैन हाम्रो यो कामहरूमा चाहिँ? समबडी इज ट्राइङ टु बेनिफिट फ्रम दिस वर्क हुन्छ नि? अहिलेसम्म चाहिँ छैन सर होइन। अब बेनिफिट खासै मैले चाहिँ देख्दिनँ होइन, यसमा कसरी बेनिफिट लिने भन्ने कुरामा चाहिँ। हामीले यो भन्न खोजेको होइन कि समबडी इज अलरेडी टेकिङ बेनिफिट होइन, यो चाहिँ होइन कि छ कि छैन हामीले जानु अहिलेसम्म टु माई नलेज होइन त्यस्तो त केही खबर आएको छैन। आएछ भने आई स्याल लेट नो होइन, छेपारो.com चाहिँ आर्टिकलै आउँछ।
somebody is benefiting from this. Somebody भन्दा students are benefited. That's the moral of our services. Okay. अनि यसपछि चाहिँ अब तपाईले फ्री पिकअप सबै भन्नुभयो अब कसैको एकोमोडेसनै छैन somebody त कसैले चिन्नुहुन्न हैन मेलबर्नमा तपाईहरुले के एकोमोडेसन पनि मिलाइदिनुहुन्छ हजुर ओके लेट मी इलाबोरेट दिस फर्स्ट मा चाहिँ एयरपोर्ट पिकअप जब हुन्छ जब कोही नयाँ स्टुडेन्ट ल्यान्ड हुनुहुन्छ उहाँलाई हामी पिकअप गर्न जान्छौं just in case they don't have any accommodations we try to manage them one हैन त्यो चाहिँ हामीले आउनु भन्दा अगाडि नै अलिकति टाइम पनि 2 हप्ता जति दिनुपर्ने हुन्छ यदि भेटिएन भने उहाँहरुलाई चाहिँ हामीसँगै लर पनि राख्छौं वेब त अन्त हाम्रो टिम मेम्बर्सले पनि गर्नु भएको छ अनि सेमिनार चाहिँ कहाँ गर्नुहुन्छ फेरि भनिदिनुस् न होटल रेन्जर्समा गर्छौं it's been a long gap but we will be back again with that job seminar किनभने अलिकति टाइट स्केड्युल छ हाम्रो and then not only job seminars personal guidance पनि हुन्छ हैन हाम्रो सिभी सेमिनार देखि लिएर job hunting कसरी गर्ने त भनेर we do one-on-one session as well हैन अनि pretty much whatever they need if they come to us we try to manage them for हैन manage them अब job को कुरामा चाहिँ we can't guarantee हैन guarantee छैन तर at least we can help them you can help them we बाटो देखाउने काम गर्नुहुन्छ हैन तपाईहरुले बाटो देखाउने पनि अब हाम्रो perception हैन हामीले जुन बाटो हिँड्यो त्यही बाटो मात्र देखाउन सकिन्छ फेरि हैन जस्तो एउटा स्टुडेन्ट आयो उलाई चाहिँ जब चाहिएको छ भने मैले के गरेर जब पाएँ मैले त्यो भन्छु भने हजुरले जे के गरेर पाउनुभयो हजुरले त्यो गर्नुहुन्छ त्यो दुईटा कुरा म्याच नहुन पनि सक्छ हैन but still the student needs to give their best shot हैन अप्सन भयो नि त यसरी अब हजुरको जसरी जाने कि मेरो जसरी जाने हैन so they got to choose हजुर so we'll leave it to the students but we give them the knowledge हैन अब from our experiences it's up to them whether they take it or not right यो भन्दै मैले अर्को जानकारी पनि गराए हाम्रो ऑडियन्सहरुको लागि स्पेशली नेपालबाट आउने ऑडियन्स नै हुनुहुन्छ हाम्रो यो बेनिफिटेड हुने चाहिँ हाम्रो यो आजको शोबाट हैन हजुर जति पनि हाम्रो नेपालबाट सोचिरहनु भएको छ स्टुडेन्ट भिजामा अनि मेलबर्न आउँदै हुनुहुन्छ भने उहाँ चाहिँ किडन्यापर होइन है no way crime petrol हेरेर आफ्नो रियल लाइफमा चाहिँ नउतार्नु होला हैन that's a TV show रियल कहानीलाई चाहिँ उहाँले टिभी शो बनाउनु भएको हो तर इट्स हैन अवेयर पनि हुनुपर्छ you gotta be careful अवेयर हुनुपर्छ तर तपाई you guys need to be 100% sure कि in Melbourne and when there is airport pickup service it's entirely social service and it's airport pickup हैन not airport kidnap तपाईहरु एयरपोर्ट किडन्याप चाहिँ होइन यदि तपाईहरु मेलबर्न आइसकेपछि पनि यदि कोही इन्भल्भ हुन चाहनुहुन्छ सोशल सर्भिसमा भने प्लिज ह्यापी टु जोइन र नेपालमा बसेर पनि हेल्प गर्न चाहनुहुन्छ नेपालबाट आउने न्युकमरको लागि भने yes please give a word of mouth हैन अब तपाईले यो भिडियो हेरिराख्नु भएको छ भने उहाँहरु साथीहरुलाई भन्दिनु सो कोही मेलबर्न आउँदै हुनुहुन्छ हैन सिडनीमा पनि we are trying to organize one but I can't promise right now कोही आउँदै हुनुहुन्छ भने just let them know हैन उहाँहरुलाई चाहिँ they can contact various persons team members हैन अब विष्णु सापकोटा हुनुहुन्छ दीपक श्रेष्ठ हुनुहुन्छ हेमन्त लामिछाने सुदीप खनाल सुबोध खनाल अनुजा थपलिया Manju Satkota, Raj Adhikari, and they can even add me on Facebook. Saroj Khanal profile pictures with fruity goes. So just to separate other Saroj Khanal from myself, when is the fruity profile picture I have. So you can add me up on Facebook. Alright. Send me a message, and we will. तपाईं सब कन्ट्याक्ट गर्ने एउटा स्पेसिफिक टाइमिङ छ कि के छ नाइटमा सरस खनाललाई चाहिँ डिस्टर्ब नगरौँ हैन त्यो अलि टाइमिङले फरक पार्छ हैन तर व्हाट आई डु इज तर टाइम जतिखेर हुन्छ म त्यतिखेर कन्ट्याक्ट हैन मैले भन्नु खोजेको चाहिँ आफ्टर सर्टेन टाइमिङ चाहिँ नाइटमा चाहिँ डिस्टर्ब नगरौँ त्यस्तो छैन एनी टाइम 24/7 हैन तर म चाहिँ फ्री हुनु पर्यो त्यही हैन म नै फ्री भएर कन्ट्याक्ट गर्न मिलेन म फ्री भएको बेला एनी टाइम यु क्यान ओके तपाईहरुले एनी टाइम कन्ट्याक्ट गर्न सक्नुहुनेछ थाहा पाइहाल्नु भयो हैन तर रातिको 2 बजे चाहिँ मेसेज नगर्नु होला मेसेज गर्नुस् रिप्लाई टु एक्सपेक्टेसन चाहिँ नगर्नुस् एक्ज्याक्टली अब किन भन्दा हामी नाइटमा रेस्ट गरिरा हुन्छौं एभ्रीबडी ह्याज टु स्लीप हैन
एभ्रिबडी हेज टु वर्क, सबैको आफ्नो काम हुन्छ, आफ्नो वे हुन्छ, त्यही भएर त्यो कुराहरू तपाईँले बुझिदिनु होला। अब कस्तो हुन्छ भने फेरि मेसेजहरू पनि धेरै नै आइरहेको हुन्छ, डोन्ट बी लाइक हुन्छ नि दाइले मेरो मेसेज रिप्लाई गरेन यताउता, नो, आई विल बी रिप्लाइङ दि मेसेजेस वन्स आइ एम डन विथ अदर मेसेजेस एज वेल। मैले सबैलाई इक्वली नै हेर्छु, आई डोन्ट प्रायोरिटाइज हो कि यसको मेसेज सुरुमा रिप्लाई गर्छु यसको, नो, नथिङ लाइक द्याट होइन। जुन आउँछ त्यसलाई रिप्लाई गर्दै जान्छु। ढिला हुन्छ अभियसली, किनभने आई गट माई ओन जब्स, आई गट माई स्टडिज, आई गट माई पर्सनल लाइफ होइन, त्यहाँबाट टाइम निकालेर यो सबै गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ। त्यसको लागि चाहिँ अहिलेदेखि नै बरु म माथि जान्छु, बट यो आई विल रिप्लाई अल द मेसेजेस वन्स आई एम फ्री। राइट। अनि थोरै नेपाली हाम्रो युथहरूको बारेमा कुरा गरौँ। मेलबर्नमा युथहरू हुनुहुन्छ होइन, तपाईँको कामसितै जोडिएको छ यो कुराहरू। हजुर हजुर। तपाईँहरूले अब सोच्नु भएको छ कि छैन, वी आर थिङ्किङ अबाउट इट अर नट, वी नट स्योर होइन। यस्ता हामी मिडिया चाहिँ हामीले यसको कुराहरूको फलोअप पनि गर्नेछौँ भविष्यमा होइन। यदि तपाईँहरूले हामीसँग कोअपरेट गर्नुभयो भने वी क्यान डु द्याट होइन, वी क्यान ब्रिङ युर भोइस टु द कम्युनिटी होइन। अझै तपाईँको भोइसलाई चाहिँ अझै ठुलो बनाउने हामी प्रयास पक्कै पनि गर्नेछौँ। र के देखिएको छ भने दे इज सो मेनी यङ स्टार्स होइन, टिनेजरहरू आउनुभएको छ, अन्डर 18 पनि हुनुहुन्छ, ओभर 18 पनि हुनुहुन्छ, स्टिल टिनेज हुनुहुन्छ होइन। दे आर फ्री फ्रम एभ्रिथिङ, फ्री हुनुहुन्छ सबै आफ्नो फ्यामिलीबाट, फ्री बर्ड होइन। दे कुड फ्लाइ एनिवेयर दे वान्ट। सो के छ भने कोही चाहिँ फ्लाइ गरेर के भन्छ राम्रो पाथमा जान्छ भने कोही चाहिँ ब्याड पाथमा पनि गइरहेको हुन्छ नि त। जुन चाहिँ क्यान्डिडेटलाई चाहिँ तपाईँले पिकअप गरेर त्यसलाई चाहिँ बाटो देखाएर आफ्नो वेमा लगेर छोडिदिनु भएको छ, त्यसपछि उहाँ चाहिँ यदि ड्रग्समा पस्नुभयो, उहाँ चाहिँ नराम्रो काममा जानुभयो भने इट्स आर योर रेस्पोन्सिबिलिटी अर? एक्चुअली त्यो चाहिँ फर्स्टमा चाहिँ इन्डिभिजुअल चोइस हो होइन। अब जस्तो गौतम बुद्धलाई पनि उसको बाबाले चाहिँ राजकुमारै बनाउनु खोज्नु भएको थियो। वाट हि chose was to go into meditation, right? Despite of all infrastructures and services he had, he chose to go and meditate होइन। त्यस्तै नै हो। अब हामीले यो नराम्रो पाथ हो, यु फोकस अन यर करियर होइन, फ्यामिलीबाट टाढा आएको छ भने त्यो भन्ने कुराहरू एक ठाउँमा छ होइन, र गर्ने भनेको ऊ आफैले हो होइन। एन्ड वी रियली होप उहाँहरूले यो कुरा बुझ्नुहुन्छ होइन, अनि राइट पाथ चुज गर्नुहुन्छ। जसले चाहिँ बाटो बिराउनु भएको छ होइन, वी वोन्ट इभन से कि बाटो बिराएको छ जस्ट लेट हिम बी अर लेट हर बी भन्दैनौँ हामीले चाहिँ। हजुर, जहाँसम्म सकिन्छ, जतिसम्म सकिन्छ, वी ट्राई टु हेल्प देम टु गेट ब्याक टु द राइट। यसमा चाहिँ अर्को कुरा पनि जोडेँ मैले, जस्तो के छ भने पहिला जस्ट फ्यु इयर्स ब्याक होइन, फ्यु इयर्स ब्याक लाइक 5-6-7 इयर्स ब्याक होइन, जुन समयमा हामी आएको थियौँ मेलबर्नमा, when I was new होइन, लिटरली there wasn't anyone to help us होइन, हामीलाई हेल्प गर्ने कोही पनि थिएन। We had a few friends होइन, everybody was in same situation, सबै आफ्नो सिचुएसनमा थियौँ र आफूले गर्नुपर्ने स्थिति थियो होइन। त्यो बेला कसैले मोटिभेट गर्ने somebody होइन, कसैले आइडियाहरू दिने मान्छे थिएन। किन भन्दा यहाँ सबै यङमा आउँछ, कसैलाई आइडिया हुँदैन, त्यही सबैले आफ्नो दिमागले जति भ्याउँछ त्यति गर्छ होइन। यसमा चाहिँ तपाईँहरूले वाट आर यु थिङ्किङ लाइक हुन्छ नि, तपाईँ बिएमडब्ल्यूसँग इन्भल्भ हुनुहुन्छ होइन, दे आर लाइक एज अ अर्गनाइजेसन दे ट्राइङ टु हेल्प पिपल होइन। उहाँलाई स्टुडेन्ट भिजाको लागि हुन्छ कि इमिग्रेसनको इस्युहरू लिएर हुन्छ कि कलेजको इस्युहरू लिएर हुन्छ कि सबै कुराहरूमा सायद बिएमडब्ल्यूले गर्नुहुन्छ जस्तो लाग्छ होइन। त्यसमा पनि आर यु थिङ्किङ टु ब्रिङ सम पिपल हु आर एक्सपिरियन्स्ड होइन, एज अ कन्सल्टेन्ट लाइक हुन्छ नि, एजुकेसनको कन्सल्टेन्टदेखि लिएर इमिग्रेसनको कन्सल्टेन्टदेखि लिएर फ्युचरमा एज अ मनी सेभिङ, किन भन्दा यङ स्टारमा के छ भने एज अ होल हाउ टु सेभ मनी एन्ड हाउ टु ह्यान्डल द फाइनेन्स सिचुएसन भन्ने कुराहरू चाहिँ एक्ज्याक्टली थाहा हुँदैन होइन। यो कुराहरूलाई चाहिँ तपाईँहरूले केही कन्सल्ट गर्ने कि आर यु प्लानिङ समथिङ? वर्किङ अन इट। अब बिएमडब्ल्यू एजुकेसनल कन्सल्टेन्सी भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति सजिलो छ होइन। तर ह्याभिङ सेड द्याट हामीले इमिग्रेसन इस्युजलाई चाहिँ कसरी ह्यान्डल गर्ने भनेर अहिलेसम्म त्यो कन्क्रिट आइडिया चाहिँ निकालेको छैन। अफकोर्स उहाँहरूको सेभिङको म्याटरलाईदेखि लिएर चाहिँ तपाईँको
सेभिङ स्ट्राटेजिसदेखि लिएर स्ट्रेस म्यानेजमेन्ट चाहिँ वी आर वर्किङ अन इट होइन हामीले पर्सनल लेभलमा गएर गाइडेन्स चाहिँ दिइरहेको हुन्छौँ तर एज अ होल कस्तो भने इन्डिभिजुअली दिनुभन्दा पनि अहिले तपाईँहरूले सोच्नु भएको थियो कि भएको छैन इन्डिभिजुअल दिँदाखेरि तपाईँको टाइमिङ सबै कुराहरू आउँछ होइन सो होइन त्यो कुरा भइरहेको छ है त्यसमा वी आर वर्किङ अन इट रियली वर्किङ अन इट अब एक दुईजना हुनुहुन्छ दे आर रियली इन्ट्रेस्टेड इन इट यो कुरा चाहिँ फेरि इमिग्रेसन प्रपोजहरू अगाडि ल्याउँदाखेरि चाहिँ कस्तो हुन्छ भने दे आर सम लिगल इस्युज टु होइन त्यो भएर पनि we want to be in the right track, so we're taking time for that. त्यही नै हो लाइक अब राम्रो काम गर्नु छ भने राइट वेमा गर्दा राम्रो हुन्छ सो वी आर ट्राइङ आवर लेभल बेस्ट होइन टु वर्क विथ सर्टन पर्सन्स अनि हामी लिगल पाथमा जान्छौँ र एज अ होल यस यो राइट तपाईँको मेलबर्नमा ल्यान्ड भएदेखि उहाँहरूको स्टुडेन्ट लाइफ सकिँदासम्मको लागि चाहिँ वी आर अलवेज देयर होइन नो म्याटर वाट सर्भिसेस दे निड होइन चाहे त्यो अकोमोडेसनलाई लिएर होस् चाहे त्यो प्रब्लम सल्भिङलाई लिएर होस् यो कुरामा चाहिँ जहाँसम्म हामी जान मिल्छ जहाँसम्म हामीले सहयोग गर्न मिल्छ वी आर अलवेज देयर र तपाईँहरूले चाहिँ सोच्नु भएको छ फ्युचरमा यी गर्न हेल्प देम होइन एज अ फ्याक्ट एउटा रिजोल्युसन बनिसकेको छैन अन्डरस्ट्यान्ड द्याट होइन तर किन भन्दा तपाईँहरूभन्दा अगाडि नै हाम्रो मेलबर्नमा त अस्ट्रेलियामा त नेप्लिज कम्युनिटी छ नि छैन तपाईँले कति बुझ्नु भएको छैन विडर भन्ने गर्दा होइन तर हामीले जान्न चाहेको कुरा के हो भने नेप्लिज कम्युनिटीले त्यो इस्युहरूलाई चाहिँ ल्याएर स्टुडेन्टहरूको माझमा चाहिँ इलाबोरेट गर्ने होइन जस्तै अब यहाँ हामीभन्दा धेरै जानेपछि त नेपाली कम्युनिटीमा अब यहाँको मेम्बरहरू हुनुहुन्छ होइन लाइक सो मेनी पिपल दे नो सो मच होइन र दे हेभ सो मच आइडियाज एज अ बिजनेस प्लान होस् स्टडी प्लान होस् र ओर्कराइटलाई चाहिँ कसरी यो हाम्रो क्राइटेरियालाई चाहिँ एभोइड गर्ने होइन क्राइटेरियामा रहेर चाहिँ कसरी आफू सेफ साइडमा रहने र फ्युचर प्लानिङहरू जस्तै कतिलाई चाहिँ के हुन्छ भने हाउ टु बाई हाउस देयर न हाउ टु बाई ए कार देयर न होइन त्यो सो मेनी इस्युज छ नि त नेपाली कम्युनिटीले गरेको छ कि छैन त्यो कुराहरू चाहिँ गर्नुभएको छ सबैले आफ्नो ठाउँमा गर्नुभएको छ है अब के गर्नुभएको छ होइन नाम लिनु पर्दाखेरि देयर आर क्वाइट अ फ्यु पिपल होइन हु आर रियली हेल्पिङ दि कम्युनिटी सो तपाईँले नाम लिनुभयो एनआरएम उहाँहरूले पनि गर्नुभएको छ है दे आर डुइङ वेलफेयर वर्क्स होइन एन्ड देन अब कोही स्टुडेन्टलाई चाहिँ के हेल्प चाहिएको कन्डिसनमा दे नाउ फरवर्डेड दि हेल्पलाइन होइन बलले भ्याएसम्म होइन कम्युनिटीलाई हेल्प गर्नुभएको छ इट्स जस्ट द्याट कि हाम्रो त्यो कुराहरूको पब्लिसिटी धेरै नभएको भएर चाहिँ होइन दे आर फ्ल्याग्ड आउट के जस्तो सुन्नुहोस् म आफ्नो पनि इक्जाम्पल दिन्छु होइन एज अ मे फर नाउ आइ एम विथ द मिडिया होइन एज अ मिडिया पर्सन भएर म बसिरहेको छु भने मलाई पनि यो कुराहरू नलेज थिएन कि हाम्रो कम्युनिटीले चाहिँ के गरिरहेको छ होइन म चाहिँ जुन सिचुएसनमा थिएँ आई डिडन्ट गो टु द कम्युनिटी म गएन मेबी माई फल्ट होइन मेरो फल्ट थियो होला आई डोन्ट नो तर पनि तपाईँलाई लाग्दैन लाइक के भन्छ यहाँ चाहिँ कसो भने जसलाई तिर्खा लाग्छ ऊ धारो धाउँछ भन्ने चलन छ तर कसैलाई तिर्खा लागिरहेको छ धारो कहाँ छ नि थाहा छैन भने चाहिँ के गर्ने त त्यो सिचुएसन पनि त छैन समबडी होइन कोही छ कति पनि हामी नयाँ स्ट्रेन्जरहरू आउँछौँ नयाँ ठाउँमा होइन उड्याउनु घटेको हामीलाई थाहा छैन कहाँ जाने होइन हामीलाई थाहा छैन कोसित कुरा गर्ने तर त्यो सिनारियोमा चाहिँ तपाईँलाई लाग्दैन हामी नेपाली कम्युनिटीमा चाहिँ एउटा डाटा बनाएर एउटा डाटा कलेक्सन होइन कति पनि न्यु कमरहरू आउनुहुन्छ जस्तै तपाईँले भन्नुभएको छ 219 पिपललाई चाहिँ मैले ड्रप गरेँ होइन एज अ पर्सनली अथवा समबडी कसैले अझै नम्बर गर्नुभयो होला होइन द ओन्ली थिङ यु गट किप द्याट डाटा होइन तपाईँले डाटा राखेर त्यो कुराहरूलाई चाहिँ त्यो डाटालाई चाहिँ युज गरेर तपाईँले पर्सनल डाटा किप गर्नु पऱ्यो नि एज अ नेम एन्ड एन एड्रेस राखेर तिनीहरूलाई चाहिँ एज अ होल कम्युनिटीमा चाहिँ राखेर चाहिँ फलोअप गर्ने होइन एज अ नेप्लिज कम्युनिटीमा वाट आर यु डुइङ होइन एज अ टेक्स्ट हुन्छ कि एज अ इमेल हुन्छ कि एज अ फोन कल हुन्छ कि होइन ओके यसमा यस्तो कुरा छ होइन वेन एभर यु आर थिङ्किङ अफ डुइङ दिस होइन तपाईँले भनेको जस्तो के गर्दैछ
टेक इट इन्टु अनदर लेभल है यो कुरालाई चाहिँ कसैलाई मन पर्छ कसैलाई मन पर्दैन है दो यु डु इट फर गुड कज हैन यो चाहिँ दे गेट कन्फ्युज बिट्विन मार्केटिङ हैन र जुन मास मार्केटिङ हुन्छ त्यो मार्केटिङ र यस्तो कुराहरू चाहिँ दे गेट कन्फ्युज इन्टु इट है यो मार्केटिङको लागि गरेको कि मेरो लागि गरेको त्यो कन्फ्युज हुन्छ त्यो कुराहरू त जसले गरिरहेछ त्यो कुराहरू इलाबोरेट गर्न सक्नु पर्यो नि त हामीले लाइक इफ यु आर सेलिङ समथिङ टु मी राइट तपाईले इट्स नट अबाउट सेलिङ अर बाइङ एनिथिङ हैन यो होइन तै पनि तपाईले केही सेल गर्दै हुनुहुन्छ भने यी इलाबोरेट हैन तपाईले डिस्क्रिप्सन त दिनु पर्यो नि त जस्तै अब कपी सेल गर्दै हुनुहुन्छ भने यु गट टेल मी कप चाहिँ केबाट बनाएको हो कसरी बनाएको हो यदि तपाईले कुनै स्टुडेन्टलाई फलो अप गर्नु भएको छ विदिन 2 इयर्स सम्म छोड्दिनु भयो हैन लाइक फलो अपको कुरामा वी डु फलो अप द स्टुडेन्ट्स हैन कम्युनिटीमा पनि फलो अप हुन्छ नहुने होइन पर्सनल लेभलबाट तपाईको कम्युनिटी लेभलबाट पनि कसैलाई फलो अप भइरहेको हुन्छ हैन द इस्यु इज हजुरले अघि जुन भन्नुभयो मलाई धारा कहाँ छ नै थाहा छैन यसको एन्सर के हो भने मैले सुरुमै भनेको थिएँ है स्टुडेन्टहरु दे आर लिटल बिट साइ न्यू कमर्स दे आर लिटल बिट साइ दे नीड टु स्पीक अप है एटलिस्ट सोध्नु पर्यो नि त हैन हजुरलाई धारा कहाँ छ भनेर थाहा छैन भने मलाई एक्चुअली सोध्नु भयो धारा कहाँ छ भने त्यसलाई आई क्यान पोइन्ट आउट द लोकेसन फर यु राइट तर त्यो धारालाई पनि अब यसलाई चाहिँ म कहाँ छ भन्ने थाहा छैन भनेर उ पनि आउन त सक्दैन सो द राइट सोल्युसन फर दिस इज individuals have to speak up and look for the solution to the problems that they have हैन यसलाई चाहिँ अब हामीले देखेको चाहिँ एज अ मिडियामा एउटा फेस छ नि नआएको भन्ने बुझ्यौ कि के गरौ त्यो हाम्रो अलिकति कमजोरी चाहिँ हामीसँग मिडिया अलि थोरै भएको के जस्तो लाग्छ है मलाई मेलबर्नमा चाहिँ हैन इभन इन अस्ट्रेलिया अलिकति यो इन्फर्मेसनहरु दिनलाई चाहिँ हजुरहरुको जस्तो इन्टरभ्युज हैन न्यूज प्रोग्राम्स अलिकति बढी भइदिने हो भने चाहिँ I think that will create a different scenario. Right. अब हामी होप गर्छौं हामी जस्तै मोर मिडियाजहरुले चाहिँ रियल इस्युलाई चाहिँ अगाडि ल्याइदिनुस् हैन जस्तै अब लाइक नेपालमा हाम्रो रवि लामिछानेजीले कति काम गर्नु भएको छ रियली एप्रिसिएट दैट हैन र उहाँ बाहिरबाट आएर नेपालमा काम गरिरहनु भएको छ मात्र रवि लामिछाने गर्नु भएको छ बुझ्नु भने इस होल नेपाल इज नट बिग इनफ के उहाँ बिग इनफ हुनुहुन्न Okay. I'm not that much into these topics, हैन म खासै म त्यति धेरै यस्तो कुराको जानकारी राख्ने मान्छे त होइन तर what I would say is रवि लामिछाने जस्तो अरु पनि धेरै हुनुहुन्छ तर उहाँहरु लाइटमा आउनु भएको छैन that's what media is for. This is exactly मैले भन्न खोजेको के भने यदि कसैले प्रोपर काम गर्नु भएको छ रियल इस्युमा काम गर्नु भएको छ भने bring it up अगाडि ल्याउनुस् that's the job of the media exactly bring it up हैन अगाडि आउनु पर्यो देखिनु पर्यो र मान्छेहरुलाई के रियलाइज गराइदिनु पर्यो भने कामहरु भइराको छ दिस इज वाट्स ह्यापनिङ हैन जस्तै अब हामी ट्राई गरिरहेका छौं जस्तै आज तपाईले हामीले हाम्रो स्टुडियोमा लिएर आयौं हैन सेपार.com को स्टुडियोमा र पिपल्स गना विथ सरोज खनाल हैन र तपाईले गर्नु भएको काम अझै तपाईलाई सायद फोन कलहरु अझै धेरै आउला वी होप हैन र तपाईले अझै 219 हैन 200,000 जनालाई हेल्प गर्न पाउनु हुनेछ हैन वी होप फर दैट र फ्युचरमा तपाईलाई अझै हेल्प पनि मिलोस् हैन त्यो पनि हामी गर्छौं तर तपाईले जुन सिचुएसनमा तपाईले बनाउनु भयो तपाईको आफ्नो पर्सनल कुरा हो तपाईको सिनेरियोबाट कसै कोही बेनिफिट भयो इज समबडी टु बेनिफिट फ्रम यु तपाई जुन सिनेरियोमा न्यू कमर भएर आउनु भएको थियो त्यतिखेर did somebody try to take advantage or something? Actually, not that I remember. हैन मलाई चाहिँ खासै याद भएन सायद त्यस्तो इन्सिडेन्टहरु खासै मेरो चाहिँ केही भएन हैन किनभने म चाहिँ जहिले पनि आफूसँग जो हुनुहुन्छ उहाँहरुसँग कुराहरु शेयर गर्थे हैन अब एक्चुअली कन्ट्रीमा एड आउँदाखेरि चाहिँ के भयो भने त्यो पर्सन निडेड भनेर आएको थियो हजुर अनि त्यहाँ चाहिँ म गए इन्टरभ्युको लागि and that person said कि okay हैन म तिमीलाई जब दिन्छु तर तिमीले चाहिँ हामीसँग कोर्स गर्नुपर्छ it would cost around $290 or $300 हैन त्यो भन्नुभएको थियो and then when I came back home मैले मेरो दाइसँग कुरा गरे अब मसँग बसेर हरिदाइ हुनुहुन्थ्यो मैले दाइ यस्तो यस्तो आएको छ यो जब गरौँ कि नगरौँ भनेर सोध्दाखेरि was like no हैन यो चाहिँ एउटा फेक एडभर्टाइजमेन्ट हो उनीहरूले पैसा खान्छ बनाउँछ हैन later I found out कि दुई तीन जना चाहिँ
त्यसमा फस्नु भएको रहेछ हैन एन्ड द रिजन इज उहाँहरूले आफ्नो मान्छेसँग चाहिँ जोसँग बस्नुहुन्छ उहाँसँग कन्सल्ट गर्नु भएन कि हैन अनि म चाहिँ अहिलेसम्म टचवुड त्यस्तोमा फसेको छैन हैन इट्स बिकज आई थिङ्क आई टेन्ड टु स्पिक टु पिपल हैन आफ्नो प्रब्लमलाई लिएर एन्ड द्याट्स वाट वी रियली निड टु डु हैन आई डोन्ट किप द प्रब्लम्स टु योरसेल्फ जस्ट लाइक approach the person next to you हैन trustworthy person next to you so अहिलेसम्म बेनिफिट लिने दिने भन्ने कुरा चाहिँ अलि परै छ जस्तो लाग्छ ठिक छ यसमा चाहिँ त्यो कुराहरू हामीले एभोइड गर्न सक्छौँ हैन इफ यु वान्ट टु हामीले एभोइड गर्नु पनि पर्छ र तपाईँ चाहनुहुन्छ तपाईँ अब चिन्नु भएको छ यो कम्युनिटीमा चाहिँ नेपाली हस्तीहरू हुनुहुन्छ हैन दे आर रियली डुइङ गुड फर द कम्युनिटी हैन do you want to take your name? Like somebody is doing good. No, there are many of them, right? अब नाम नै लिनु पर्दाखेरि चाहिँ I would go for NRM as an organization, NAV as an organization. तपाईको हाम्रो राजु साक्य दाइ हुनुहुन्छ हाम्रो दिपा दिदी हुनुहुन्छ त्यसपछि we have got Sam नेपाली मनोज बिरारी अनि अनुप्राजरियाल हैन and then there are few Facebook pages हैन अरु Facebook पेजहरु पनि हुनुहुन्छ individual level मा पनि हुनुहुन्छ हैन के सत्ताहरू like we have got lot of persons हैन the only thing is we got to approach right first ma approach गरेपछि and then you get a solution to your problem अर्को कुरा राख्न चाहे तपाईलाई there was an issue was few months ago still maybe still alive के छ भने जब एडभर्टाइज आउँछ फेसबुक पेजमा अथवा फेसबुक ग्रुपमा अथवा फेसबुकमा हैन नर्मली आइडीमा पोइन्ट आउट नगरौँ र त्यसमा के छ भने लाइक पोस्ट भएको विथिन 30 सेकेन्ड अथवा विथिन 5 सेकेन्ड अथवा 10 मिनट अथवा 2 मिनट हैन इफ यु कल देम दे से अलरेडी द जब इज गन राइट सुन्नुहोस् है म इलाबोरेट गर्न दिनुहोस् यो कुराहरू म आफैले पनि भोगेको छु हैन फर समवन एल्स र यो चाहिँ why is it happening if यदि जब गइसकेको छ भने why did they post हैन why did somebody is wasting their time हैन के भन्छ भने टाइम हेर्नु पर्यो कल गर्नु पर्यो टाइम इज प्रिसियस हैन छ यो चाहिँ किन भइरहेको छ ओके यसमा मैले थाहा पाउनु भएको छैन यो इस्युहरु हैन इभन मलाई नै पनि परेको छ यो इस्यु I know the real scenario यहाँ हामीले कुरा गर्दाखेरि चाहिँ दुई तर्फी कुरा गर्नुपर्छ हैन we are not talking about the students who are looking for jobs but we need to be in the shoes where people are posting their jobs as well हैन तपाईको जब तपाईलाई जब पोस्ट गर्दिनुस् भनेर एड आउँछ हैन पोस्ट आउँछ the moment you post it हैन त्यहाँ कमेन्टहरु आउँछ अब त्यो फर्स्ट सिनारियो के छ त्यो स्टुडेन्टले कल गर्छ जब गयो भन्छ नि त्यतिखेर के हुन्छ भने जब दिने मान्छेले मलाई मात्र जब दिदैन हजुरलाई पनि दिन्छ हजुरको साथीलाई पनि दिन्छ हैन त्यो तीनटा सिनारियो त्यहाँ भइसक्यो हैन प्रोबेबिलिटी त्यहाँ घटिसक्यो त्यो पोस्टमा गएर जब पाउनु प्रोबेबिलिटी घटिसक्यो हैन अनि म द मोमेन्ट आई पोस्ट हैन सायद तपाईले आफ्नै साथी भेटाउनुहुन्छ कामको लागि हैन त्यो उताबाट जब गइसक्यो नि त त्यो पोस्ट त कहाँबाट हैन मैले पोस्ट गरेँ तर त्यो पोस्ट गरिसकेपछि चाहिँ तपाईले उताबाट साथी पाउनुहुन्छ त जब इज गन हैन त्यो मेरै पोस्टबाट जब गएको होइन हैन तपाईको पर्सनल रेफरेन्स आयो हैन यो धेरै नै हुन्छ हैन अब हेभिङ सेड दैट अब यो कुराहरु चाहिँ जब भन्ने कुराहरु भने चाहिँ यु नीड टु वर्क अन द प्रोबेबिलिटिज अफ गेटिङ इट हैन अब कतिपय सिचुएसनमा चाहिँ त्यहाँ जबको लागि कन्ट्याक्ट हैन टेक्स्ट भनेको हुन्छ नेमहरु ट्याग गरेर बसिन्छ यहाँ हैन सो यु नीड टु एक्ट अकर्डिङली अब जब गयो भनेर उदास हुनु भएन हैन आई हैव मेड कपल अफ स्टुडेन्ट्स लाइक दे आर लाइक है तपाईको जति कमेन्ट गरे पनि जबै पाइदैन हैन ट्राई until you success हैन ठीक छ सरोजी अब हामी हाम्रो समय पनि एन्डिङ भइसकेको छ हजुर हामी धेरै लामो नै गयो नि के कार्यक्रम पनि एन्डिङ गर्नुपर्छ धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो थ्यांक यू सो मच है तपाईलाई थ्यांक यू भेरी मच र नाइस मिटिङ यु ऑडियन्सको लागि चाहिँ के भन्न चाहनुहुन्छ एज अ sebar.com को लागि do you want to say
Anything to us? फर्स्टमा chepa.com लाई चाहिँ thank you very much for inviting me today. हजुर अनि त्यसपछि मेलबर्नमा छ प्लिज हैन हजुरको च्यानल थ्रु उहाँलाई एक्सप्लोर गरिदिनुस्, give them a platform so that other people will hear their voices. अनि रियल अथेन्टिक न्यूजहरु राख्दिनुस् हैन, नट जस्ट कि यसको हाम्रो पेजको रिच बढ्छ भनेर लाइक यु प्लिज डोन्ट डु दैट न्यूज हैन. अनि act as in professionals, right? Chepa.com, which they are, I know. And apart from that, to the viewers, Melbourne आउँदै हुनुहुन्छ भने, अस्ट्रेलियामा आउँदै हुनुहुन्छ भने, please do a proper research, हैन. उले आऊ भनेर आउने, एउटा साथी गयो भनेर जाने, फेसबुकमा राम्रो फोटो देखेर जाने, please don't do that. एउटा रियल केस सिनारियो, आफ्नो को साथी छ उसलाई फोन गरेर बुझ्ने, आऊ कि नआऊ भनेर सोध्ने, यो रिसर्च तपाईको पार्टको रिसर्च गर्नुस्. मेलबर्नमा आइसकेपछि if you need help with airport pickup and all those services, please contact us, हैन. त्यसमा हेजिटेट गर्नु पर्दैन. त्यही नै हो, प्लिज डोन्ट ब्लेम अदर्स फर योर फल्ट हैन. अब अस्ट्रेलिया आइसकेपछि मलाई त कन्सल्टेन्सीले यस्तो भनेर अस्ट्रेलिया पठाएको थियो, डोन्ट डु दैट, इट्स योर फल्ट हैन. तपाई आउँदै हुनुहुन्छ भने तपाईको जिम्मेवारी के हुन्छ भने तपाईले पनि राम्रो रिसर्च गर्नुपर्छ हैन. लाइफ भनेको अरूलाई ब्लेम गर्दा गर्दै जाने हैन कि, you have to learn to take the blames and act accordingly. Alright, यो भन्दा गर्दै हाम्रो आजको शो पनि एन्डिङ भइसकेको छ. थ्यांक यू सबैजनालाई अहिलेसम्म शो हेरिदिनु भएकोमा थ्यांक यू सो मच. र इफ यु निड एनी मोर इन्फर्मेसन प्लिज कन्ट्याक्ट अस, हामीलाई डाइरेक्टली इमेल गर्नु होला यदि तपाईलाई मोर फर्दर इन्फर्मेसन चाहिन्छ भने. र थ्यांक यू सो मच सरोजी, तपाईको कामको लागि रियली एप्रिसिएट द्याट. र यदि कोही हस्ती हुनुहुन्छ मेलबर्नमा बसिरहनु भएको छ, इफ यु आर डुइङ गुड फर द कम्युनिटी, प्लिज कन्ट्याक्ट अस and leave rest for us. Thank you so much.